नमस्ते। मैले आज नेपालमा धेरै चर्चा भइरहेको हुन त यस्ता घटनाहरू बारम्बार चर्चामा आउने गरेका छन्। अहिले सुनकाण्डको एउटा होहल्ला निकै ठुलो रूपमा अगाडि बढिरहेको छ र दलाल कित्ता बाहेक बाहिर जो आफूलाई सज्जन ठान्छन् अथवा आफूलाई स्वतन्त्र भन्छन् अथवा चाहिँ आफूलाई गलत चिजको विरोधी रूपमा देखाउन चाहन्छन्, अब उनीहरूले पनि यही काण्डको वरिपरि मानिसहरूलाई ध्रुवीकरण गर्न खोजिएको देखिन्छ हैन। जस्तो नारायण गाजी ठिक्की, केपी ओली ठिक्की, पुष्पकमल ठिक्की आदि इत्यादि हैन। अब यो मैले यसभन्दा अगाडि पनि धेरै पटक भनिसकेको छु। जस्तो यहाँ मान्छेहरूलाई अलमल्याउन विभिन्न मुद्दाहरू विषयान्तर गर्नको निम्ति जानी बुझिकन यस्ता घटनाहरू चाहिँ बाहिर ल्याइन्छन्, किन यिनी सबै घटेका हुन्छन्। पहिले सबै घटेका हुन्छन् घटना, सबै मिलेर घटनाहरू घटाइएका हुन्छन्। त्यसपछाडि कुन विदेशी शक्तिलाई र त्यसको कुन दलाललाई के मुद्दा बाहिर ल्याउँदाखेरि कसरी खेल्न सकिन्छ भन्ने योजनामा यस्ता घटनाहरू बाहिर ल्याइन्छन् र सानातिना केही मान्छेहरूलाई शिकार बनाएर यस्ता घटना थामथुम पारिन्छन् र बाहिर ल्याइसकेर अब त्यसको आधारमा धेरै ठुला ब्ल्याकमेलिङहरू हुन्छन्, सौदाबाजी हुन्छन्, विभिन्न शक्ति केन्द्रहरूका स्वार्थहरू पूर्ति हुन्छन् र एकाध कर्मचारीहरू एकाध पुलिसहरूलाई चाहिँ तपाईको शिकार बनाएर यिनी थामथुम पारिन्छन्। यो प्रक्रिया आजको मात्रै होइन। हामीले जस्तो सुनकाण्डसम्म आउँदाखेरि पनि योभन्दा अगाडि पनि धेरै हो। मैले 47-49 सालदेखिकै म तपाईहरुलाई कुरा गर्छु। मेरो आफ्नो बुझाइ त कस्तो छ भने यो व्यवस्था नै, व्यवस्था भन्नाले यो दलाल व्यवस्था, यो संसदीय व्यवस्था, यो काण्डहरूको व्यवस्था हो र यो काण्डहरू गराउनकै निम्ति चाहिँ तपाईको थोपरिएको व्यवस्था हो। त्यसकारणले गर्दाखेरि अब यो भ्रष्ट व्यवस्था भित्र हुने भ्रष्टाचारका कुराहरूमा अब यो ठिक कि त्यो ठिक अथवा यसले पहल गर्यो कि त्यसले पहल गर्यो, यस्ता मुद्दाहरूमा हामीलाई निकै लामो समयदेखि यिनीहरूले घुमाउँदै आएका छन्। जस्तो चाहिँ घटनाहरूकै कुरा गर्ने हो भने मलाई लाग्छ 47 सालपछिको इतिहास त अपराधहरूको इतिहास हो। यो दलीय इतिहास भनेको जघन्य अपराधहरूको इतिहास हो। मैले हत्या हिंसाको पाटोमा आज कुरा गर्दिनँ। जस्तो भ्रष्टाचारका कुरा गर्ने हो भने पनि काण्डका, जस्तो लाउडा काण्ड, धमिजा काण्ड, गिरिजाको पालादेखि यो 48-49 सालदेखि लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, पजेरो काण्ड, मल काण्ड, व्हाइट बडी काण्ड, आयल निगम काण्ड, वायु सेवा काण्ड, ओमनी काण्ड, एटी काण्ड, ललिता निवास, भुटानी, सुन, एनसेल, गुठी जग्गा, क्यान्टोनमेन्ट र व्यक्ति पछि बनाएका प्रतिष्ठान र ट्रस्टहरू हैन, यिनको धन्दै यही छ सधैँभरि। तर हामीले मैले बारम्बार भन्छु, हामीले बुझ्ने कुरा के हो भन्छ भने नेपालको यो दलाल झोले तन्त्र भनौँ, सबै चाहिँ पार्टीका झोलेहरू छन्। किन पार्टीलाई सर्वेसर्वा बनाएको छ विदेशीले, अब यहाँ संविधान कानुनले काम गर्दैन। यो झोले तन्त्रमा पार्टीको मुख्य व्यक्ति वा सरकारमा रहेको मुख्य पात्रहरूको संलग्नता बेगर कर्मचारीले एउटा पनि काम गर्न सक्दैन, एउटा पनि घटना घटाउन सक्दैन। किन? त्यो कर्मचारी पहिलो कुरो त त्यो डर हुन्छ स्वाभाविक रूपमा हैन, सत्ताको सरकारको आड नभइकन यस्ता ठुला घटनाहरू घट्दै गर्दैनन्। दोस्रो अर्को के कारणले पनि घट्दैनन् भन्छ भने कर्मचारी तन्त्र भनेको झोले तन्त्र हो। त्यहाँ सबै कुनै न कुनै पार्टीका झोलेहरू छन्। त्यसकारणले त्यो पार्टीलाई जानकारी नदिकन, पार्टीमा योजना नबनाइकन कर्मचारीहरूबाट यस्ता घटनाहरू घट्न नेपालमा सम्भव छैन। यो नेपालको एउटा विशिष्ट अवस्था हो। अब हामीले हेर्यौं भने जस्तो 48 साल यता हेर्यौं भने आजका दिनसम्म एकजना पनि राजनीतिक वृत्तको मान्छे कारबाहीको अब अभियोगको भागीदार बनेन हैन। जस्तो नामहरू मुछिए, बार्गेनिङ गर्न, दबाब दिन, तर्साउन, आतंकित पार्न र उसबाट काम गराउनु पनि नामहरू मुछिए हैन। जस्तो चाहिँ तपाईको भुटानी काण्डमा आर्जुको नाम मुछियो, ललिता निवासमा चाहिँ तपाईको के अरे चाहिँ माधव नेपाल र बाबुरामहरूको नाम मुछियो। अब त्यस्तै प्रचण्डका नाम मुछिएका छन्, देउबाका नाम मुछिएका छन्, माधव नेपालका सबैका नाम मुछिएका छन्। मधेसवादीहरू त कोही पनि अछुतो छैन भनेपछि, तर कसैमाथि जो मुख्य व्यक्ति छ नि त्यस कसैमाथि पनि कारबाही हुँदैन, कारबाही भएको इतिहास छैन। पहिले हामीले यो तथ्य, जस्तो अहिले सुनको यो जो चर्चा भइरहेछ, बहस भइरहेछ हो, यो अपराध हो। यो लामो समयदेखि हुँदा पहिले पनि हामीले 33 किलो सुनको निकै ठुलो बबन्डर सुन्यौँ हैन। वामदेवको नाम मुछ्यो, उनै हुन् यो विशाल मात्रामा सुन तस्करी चाहिँ को बाटो खोल्ने भन्ने कुराहरू पनि त्यसबेला मिडियामा आए
र अब एकजना पनि परेको छैन। पहिले हामीले हेर्ने अब यो नेपालमा यो अपराध हेर्दाखेरि मैले भन्छु नि, तपाईँको मिटर ब्याजीको कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँको माफियाको कुरा गर्नुहोस्, कालोबजारीको कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँको विभिन्न खालका जति पनि ठाउँमा यस्ता चाहिँ भ्रष्टाचार र चाहिँ अपराधहरू भइरहेका छन् नि, त्यसमा प्रत्येकमा संलग्नता त्यो दलको मान्छेको छ। सरकारमा बस्ने प्रधानमन्त्री र तपाईँको मन्त्रीहरूको संलग्नता छ। त्योभन्दा बाहिरबाट कोही पनि अछुतो छैन। मलाई त के लाग्छ भन्छ भने हामी नाम जेसुकै ल्याउँ, जस्तो अहिले मिटर ब्याजी चाहिँ यो विशेष गरिकन यो तराईमा चर्को रूपमा जुन समस्या देखियो अहिले, यसमा हामीले देख्यौँ यो उजागर भयो। किन त्यो मिटर ब्याजी भनेर त्यो गरिबलाई चाहिँ तपाईँको बर्बाद पार्ने र उसको सर्वस्वरण गर्ने मुख्य धन्दामा लाग्ने मान्छेहरू नै मधेसवादी पार्टीका नेताहरू हुन्, नेताहरू रहेछन् भन्ने कुरो सबै छरपष्ट भयो, छर्लङ्ग भयो। अब यहाँ अन्त पनि त्यही हो। जस्तो ब्याङ्किङ सङ्कट भनिरहेको छौँ होइन, ब्याङ्कमा सबै लगानी यिनकै नेताहरूको छ होइन, मिटर ब्याजी पनि यिनै हुन्, ब्याङ्क सङ्कट सिर्जना गर्ने पनि यिनै हुन्, माफियागिरी गर्ने पनि यिनै हुन् होइन, सबै खालको तस्करी गर्ने पनि यिनै हुन्। जस्तो चाहिँ एनसेललाई चाहिँ तपाईँको अरबौँ घुस खाएर होइन तपाईँको राज्यलाई चाहिँ डाम्ने, ठग्ने र अपराध गर्ने पनि यिनै हुन्। भनेपछि हामीले बुझ्ने के हो भन्छ भने नेपालमा जति पनि दुराचार र अपराधका घटना घट्छन् त्यो भनेको पार्टी नेता हो। बस हामीले यति बुझ्नुपर्छ। त्यो पार्टीको नेता हो, त्यो विभिन्न आवरण छ। ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँको एउटा आवरण छ, एउटा आवरण छ होइन, कालो बजारीमा चाहिँ अर्को आवरण छ, अथवा चाहिँ तपाईँको जस्तो सुनमा अर्को आवरणमा बसिया छ होइन। अब यस्तै चाहिँ जस्तो ओम्नी यति बाहिर देखाउँदाखेरि चाहिँ एउटा पात्र देखाएको हुन्छन् उनीहरूले, तर पछाडि जति पनि क्रियाकलाप हुन् सबै यिनीहरूकै संलग्नतामा हुने घटनाहरू हुन्। त्यसकारणले अपराध भनेको के हो चाहिँ त्यसको पर्याय नेपालमा अपराध, दुराचार र तपाईँको लुटको पर्याय भनेको तपाईँको पार्टी नेता हो होइन, पार्टी नेता अथवा प्रधानमन्त्री र मन्त्रीहरू हुन्। योभन्दा बाहिर हामीले समस्यालाई बहस गर्न थाल्यौँ र यसको समाधान गर्न खोज्यौँ भने हामी जस्तो मूर्ख कोही पनि हुँदैन। उनले हामीलाई निकै ठुलो मूर्ख बनाइरहेका छन्। अब जस्तो यहाँ कस्तो हुन्छ भन्छ भने जस्तो यो मैले भने नि पहिलो कुरो त जस्तो व्यवस्था विदेशीले दिएको बक्सिस हो र यो अपराधी जत्थालाई त्यही विदेशीले यहाँसम्म ल्याएको हो। त्यसकारणले त्यो अगाडि उचाल्नुभन्दा चाहिँ सत्तामा ल्याउनुभन्दा अगाडि यिनीहरूलाई उसले ठुलो लगानी गरेको हुन्छ र विभिन्न घटनामा चाहिँ फसाएर एउटा प्रमाण जुटाएर बसेको हुन्छ विदेशी होइन। जस्तो चाहिँ तपाईँको अब हामीले काङ्ग्रेसले देशविरुद्ध गरेका अपराध हेऱ्यौँ, एमाले गरेका अपराध हेऱ्यौँ, माओवादीले गरेका अपराध हेऱ्यौँ अथवा चाहिँ मधेसवादीले गरेका अपराध हेऱ्यौँ, अपराधै अपराध गरे। किन हुन्छ भने उनलाई सत्तामा त्यसै कारणले मात्रै ल्याइएको छ होइन। जस्तो तपाईँ र यिनी सबैलाई अपराध गराइएको छ र त्यो प्रामाणिक रूपमा उनले राखेका छन् होइन, आफ्नो स्वार्थको निम्ति गराए तर प्रमाण राखेका छन्। जस्तो एउटा तपाईँहरूलाई म उदाहरण दिन्छु। मैले भने गिरिजाको पालादेखि संस्थागत रूपमा भ्रष्टाचार र देश लुट्ने अभियान सुरु भयो। त्यो विचारो पनि त्यो बाटो गिरिजाले खोलेको हो। अब त्यसपछि चाहिँ तपाईँको के भन्छ भने काङ्ग्रेस भनेको तपाईँको लुटेराहरूको जत्था होइन, 47 सालपछि स्थापित काङ्ग्रेस भनेको पेसेवर लुटेराहरूको जत्था। अनि त्यसमा चाहिँ तपाईँको बिस्तारै एमाले सामेल भयो। अब तर पछाडि शाही कालमा आएर के भयो भन्छ भने खुमबहादुर र गोविन्दराज जोशी जस्ता मान्छेहरू डामिए। त्यसको कारण बेग्लै थियो होइन, तिनी अरू कुनै शक्ति केन्द्रको कोभाजन बनेका थिए। तर खुमबहादुर र चाहिँ तपाईँको गोविन्दराज जोशी भन्दा 1000 गुणा ठुला भ्रष्टाचार गर्ने कसैमाथि पनि तपाईँको प्रश्न उठेन होइन। जस्तो गिरिजामाथि उठेन, गिरिजाका वरिपरिका मान्छेमाथि उठेन होइन, उनका चाहिँ आफन्तहरूका बारेमा कहीँ पनि कुरो उठेन। त्यसकारणले भ्रष्टाचार गराउँछन्, सबै मुछेका हुन्छन् सानो ठुलो स्केलमा सबै। तर अब कसलाई कुन बेला के गर्ने भन्ने रणनीति उनको बन्यो भने ठ्याक्कै यस्ता केसहरू झिक्ने र केहीलाई शिकार बनाउने बस होइन। तपाईँको काङ्ग्रेसमा 2-3 जना व्यक्तिलाई शिकार बनाए, त्यसपछि टुङ्गो काङ्ग्रेस चोखो भयो। सारा तिनी लुटेरा पेसेवर लुटेराहरू सबै चाहिँ तपाईँको चोखा भए। जस्तो माओवादीकै पनि हामीले इतिहास हेरौँ। युद्धकालमा युद्ध अपराध माओवादी मात्र होइन, सेना पुलिस विदेशी शक्तिले सबैलाई गराएको छ। म त्यहाँ अहिले गएन। जस्तो माओवादीकै कुरा गर्ने हो भने युद्धकालमा मानवता विरोधी अपराध भन्छ नि अहिले यिनले, यो त गरेका थिए भने यिनलाई कहिले थाहा थिएन, त्यो युद्धकालमै थाहा थिए र गराएको पनि तिनले हो। जस्तो क्रूरतापूर्वक चाहिँ जसरी निर्दोष मानिसहरूलाई माओवादीले घाँटी रेटेरै मार्यो, झुन्ड्याएरै मार्यो, रुखमा टाँगेरै मार्यो, यो सब गराइएको हो। एउटा बर्बरताको प्रदर्शन थियो त्यो होइन, गरायो।
उनले चाहिँ युद्ध अपराध भनौँ, अब त्यो युद्धै थिएन कि अपराध हुनु, सबै अपराधै अपराध थियो। अब युद्ध अपराध चाहिँ त्यो भाषा तपाईँको प्रयोग गरे पनि त्यो युद्ध अपराध परिने गरेका थिए भन्ने के यिनी सबैलाई साम्राज्यवादीहरूलाई थाहा छ हैन। त यिनले त सरकारमा त जान नदिनु पर्ने नि। पहिले यिनी मुद्दा नटुङ्ग्याइकन युद्धका नाममा जो मानवता विरोधी अपराध गरे भन्छन् यिनीहरू अहिले हैन, एउटा पाखण्ड देखाउँछन्। त्यस्तो अपराध गरेको चाहिँ शक्तिलाई, व्यक्तिलाई त तिनी सबै चिजहरूको चाहिँ निदान नभइकन, समाधान नभइकन त सत्तामा जान त दिनुहुन्न थियो। तर उनले सत्तामा लगे, सत्तामा पनि उनीहरूले लगे र सत्तामा पनि उनीहरूले लगे र उनीबाट सबै काम गराए। आफ्नो काम, नेपाल विरोधी काम सबै उनकै हातबाट गराए। तर अब उनले चाहिँ जस्तो फेरि अदालत प्रयोग गरे हैन, अथवा अर्को प्रयोग गरे, कुनै दल प्रयोग गरेर उनले भविष्यमा यस्ता मान्छेहरूको घाँटी अठ्याएर प्रयोग गर्नको निम्ति के केस चाहिँ जीवित राखे हैन। जस्तो के केसहरूलाई के गरे अदालतबाट भन्छ भने यिनलाई चाहिँ राजनीतिक मेलमिलाप भनेर टुङ्ग्याउन नपाइने, यिनी मानवता विरोधी अपराधसँग संलग्न छन्, यिनलाई राजनीतिक सहमतिका नाममा टुङ्ग्याउन पाइन्न भन्ने केही मुद्दा राख्दे। अब किन राखे त भन्छ भने तिनै मुद्दा समातेर यिनलाई प्रयोग गर्नुपर्ने हुन्छ हैन। मुद्दा चाहिँ मानवता विरोधी चाहिँ अपराध गरेको छ पनि भनिरहेको छ हैन, उसलाई चाहिँ आवश्यक परे बेला प्रोपगन्डा पनि गरिरहेको छ र सत्तामा यिनै अपराधीहरूलाई निरन्तर चाहिँ तपाईँको स्थापित पनि गरिरहेको छ। अब यसको निम्ति यिनीबाट पहिले धेरै घटनाहरू घटाइएका हुन्छन्, कोही पनि अछुतो छैन। मैले भने मैले माथि जति काण्डहरूको नाम लिएँ, कुनै पनि काण्डबाट एकजना व्यक्ति अछुतो छैन हैन। तर साम्राज्यवादले त्यो अपराध गर्नेहरूलाई दण्डित गर्नुपर्छ त भन्दैन। उनलाई त अपराध किन गराउँछ भन्छ भने भोलि आफ्नो पक्षमा काम गर्नको निम्ति अपराध गराउने हो हैन, र त्यही कमजोरी अथवा त्यही अपराधलाई समातिकन उसले चाहिँ तपाईँको ब्ल्याकमेलिङ गर्ने हो, मेरो यसो काम गर त्यसो काम गर भनेर भन्ने हो। अब अहिले यो खेल पनि अब टुङ्गिँदा केही पनि टुङ्गिँदैन। मैले भने यसको सार निष्कर्ष के हुन्छ भन्छ भने मैले भने नि केही कर्मचारीहरू जस्तो अहिले पनि सुन काण्डमा भइरहेछ, एयरपोर्टबाट 100 क्विन्टल सुन चाहिँ बाहिर आएको कुरो यिनी आफै गरिरहेछन्, त्यत्रो मात्रामा सुन आएको कुरो आफै गरिरहेछन्। त्यसमा चाहिँ तपाईँको चाइनिज र इन्डियन चाहिँ स्मगलरहरू सामेल भएका कुरा पनि यिनी आफै गरिरहेछन् र त्यत्रो क्विन्टलका क्विन्टल सुन हैन हामीलाई चाहिँ तपाईँको एउटा झोला पनि पस्न दिँदैन। सर्वसाधारण मान्छे जानुस् यति सताउँछन्, त्यहाँ यति दुःख दिन्छन् नि, त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थल हैन, अन्तर्राष्ट्रिय विमानस्थल जुन विमानस्थल इन्डियन सेनाले कन्ट्रोल गरेको छ, आएर इन्डियन सेना बसेको छ आफ्नो सुरक्षाको बहानामा, भनेपछि न यो चाहिँ अपराध इन्डियनहरूको संलग्नता बिना चाहिँ तपाईँको हुनसक्छ एयरपोर्टबाट, न यहाँका दलको संलग्नता बिना हुनसक्छ, न सरकारमा बस्ने मान्छेहरूको संलग्नता बिना हुनसक्छ। क्विन्टलका क्विन्टल त्यो पनि चाहिँ तपाईँको 2-4 चाहिँ तोला अथवा चाहिँ 1-8 किलो सुनको कुरा हैन, क्विन्टलका क्विन्टल हैन तपाईँको सुन बगसको बोराका बोरा चाहिँ तपाईँको पास भइरहेछ। तर अब छलेर ल्याएर कस्तो हास्यास्पद कुरा, कस्तो नौटङ्की, छलेर कर्मचारी मिलेर पुलिस मिलेर छलेर हैन। किन भन्छ भने त्यो छलेर ल्याएको भए त जस्तो त्यहाँ बस्ने सबै मान्छेले त भाग त पाएको हुँदैन, त्यो सानो कर्मचारी ठुलो कर्मचारी अथवा त्यो एयरपोर्टभित्र चाहिँ तपाईँको सयौँको सङ्ख्या कर्मचारी छन्, कसैको आँखा त पुग्छ हैन। त्यसकारणले त्यो मिल्यो मतो बिना त्यो मात्राको सुन सबैका आँखा छलेर ल्याउन सम्भवै छैन, सबैको मिल्यो मतोबाट त्यो आदेश दिएर मात्रै हुने कुरा हो। त्यसकारणले गर्दाखेरि अब अहिले सुनको जो आइरहेछ नि, मैले पहिले भुटानी केसलाई पनि मैले भनेको थिएँ, त्यो मात्रै होइन, अगाडि जस्तो लिम्पियाधुराको नक्साको बेलामा नै मैले भनेको थिएँ, तुरुन्तै मैले नै पहिलोपटक के भनेको थिएँ भन्छ भने यो अतिक्रमित इन्डियाले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउनुको निम्ति त्यो नक्सा पारित गरिएको होइन। यद्यपि संसदबाट पारित भएपछि अब हामीलाई भन्ने बाटो भयो हैन, जस्तो इन्डियासँग चाहिँ तपाईँको कुरा गर्ने बाटो भयो बस्दै त्यो, तर जमिन फिर्ता लिने हिसाबले त्यो नक्सा पारित गरिएको होइन र नक्सा पारित गरेपछि जमिन लिने प्रक्रिया यिनीहरूले सुरु गर्नेवाला पनि छैनन्, त्यो कुरै अगाडि बढ्दैन। मैले सुरुमै भनेको थियो पारित गर्ने बित्तिकै भयो त्यही। आजका दिनसम्म त्यो पहल औपचारिक रूपमा कर्मचारी तन्त्रबाट पहल समेत पत्राचार समेत अहिलेसम्म भएको छैन। बरु उनले के गरे भन्छ भने यही ओलीको पालामा नक्सा पारित गरे र त्यही ओलीले त्यो नक्सा छाप्नबाट रोके हैन। पुस्तकहरूमा 500 प्रति पुस्तकमा छापिसकेको नक्सा ओलीको आदेशमा रोकियो, नेपाल सरकारको तर्फबाट त्यो नक्सा प्रकाशित पनि गरिएन, पुस्तकमा पनि रोकियो। अब त्यसको कारण के थियो भन्दाखेरि बाहिरबाट चाहिँ तपाईँको राम्रो देखाइदिने
हैन। यो चाहिँ आम मान्छेलाई प्रयोग गर्ने एउटा तरिका हो, बाहिरबाट राम्रो देखाइदिने। तर त्यो काम त्यो हरकत अरू कसैको निम्ति गरिएको थियो, मैले त्यही बेला भनेको थिएँ। किन भन्छ भने त्यो अमेरिकनहरूको निम्ति गरिएको थियो। त्यही कारणले जस्तो इन्डियाका घोर दलाल, पेशेवर दलाल भनिएका सबै पार्टीहरूको तर्फबाट सर्वसम्मतिले पारित भएको चाहिँ तपाईको प्रस्ताव हो, त्यो बडो अनौठो थियो त्यो हैन। जस्तो इन्डियनहरूले गठन गरेका मधेसवादी गुटहरू सहित र बाबुराम जस्तो हैन तपाईको एउटा चाहिँ क्रूर चाहिँ तपाईको एउटा देशद्रोही, बर्बर देशद्रोही समन एकजुट भएर चाहिँ तपाईको पारित गरेको नक्सा हो हैन। कारण के थियो त भन्दाखेरि सत्तामा बीजेपी थियो हैन। अब बीजेपी की चाहिँ जस्तो बाबुराम बीजेपी को उत्पत्ति थिएन, र को उत्पत्ति थियो। मधेसवादी ग्याङहरू सबै रले बनाएको थियो। बीजेपी सँग यिनको कडी कमजोर थियो। अब अमेरिकनहरूले यो चाहिँ चीनसँग अमेरिकनहरूको रणनीतिमा इन्डिया एउटा मुठभेडको बाटोमा जान आनाकानी गर्दै गइसकेपछि र चीनसँग केही सम्झौताहरू इन्डियाको हुन सुरु गरिसकेपछि त्यो इन्डियालाई आतंकित बनाउन र त्यही मुद्दा समातेर भोलि इन्डियालाई ठेगान लगाउनको निम्ति पश्चिमाहरूले पारित गराएको मुद्दा मात्रै थियो। बस त्यो कस्तो थियो भन्छ भने 1948 मा चाहिँ पश्चिमाहरूले काश्मीरमा जनमत संग्रह गराउने भनेर एउटा चाहिँ तपाईको निर्णय गराए है, राष्ट्रसङ्घको महासभाबाट निर्णय गराए। जुन बेलासम्म चाहिँ तपाईको इन्डिया रुसी धुरीमा, सोभियत संघको धुरीमा थियो, त्यो बेलासम्म काश्मीरमा जनमत संग्रह गरे हैन। वर्षेनी हो हल्ला चलाए, काश्मीरको मुद्दा उठाए। तर 91 मा सोभियत संघको विघटन भएपछि जब इन्डिया अमेरिकन कित्तामा गयो त्यसपछि काश्मीरको कुरा उठाउन उनीहरूले बन्द गरे। आजसम्म उनीहरूले काश्मीरको कुरा उठाउँदैनन् हैन। यो खेल हो एउटा हैन। खेलाउनुको निम्ति पनि कतिपय यसो हेर्दाखेरि एजेन्डा राम्रो रास्ता देखिने, तर त्यो बाहिर ल्याएर उनीहरूले अरू कसैको निम्ति काम गरिरहेका हुन्। जस्तो भुटानी त्यही भयो हैन। आरजुको नाम आयो, पक्राउ गरेनन्, बार्गेनिङ मात्रै गरे। ललिता निवासमा माधव नेपाल चाहिँ बाबुरामको नाम आयो, बार्गेनिङ गरिरहेछन्। ऊ अहिले माधव नेपाललाई प्रयोग गरेर घुमाएर होली वाइन चाहिँ चर्चको नेता यहाँ एकनाथ ढकालले सैर गराइरहेछन्, कम्बोडिया कता कता सैर गरिरहेछन्। मलाई लाग्छ उनीहरूले होली वाइनको पक्षमा चाहिँ एउटा चाहिँ प्रचार चाहिँ अभियानमा माधव नेपाललाई जुटाछन्। यहाँ ललिता निवास चाहिँ उब्काएर हैन, तर पकड्दैनन्, त्यो बार्गेनिङ हो। र सुनकाण्ड पनि यही हो। जस्तो अहिले केही मान्छेहरूले बरालिरहेछन्, नारायण काजी जिन्दाबाद। यहाँका टाट पल्टेका केही बौद्धिक भनिनेहरू, हुलिया निस्किएका केही बौद्धिक भनिनेहरू नारायण काजी वाइ गरिरहेछन्, प्रचण्ड वाह गरिरहेछन् हैन। कसैले ओली वाह गरिरहेछन् हैन। त्यत्रो सुन कसरी आयो? गृहमन्त्रीले राजीनामा दिनुपर्छ, वाह ओलीले क्या कुरो उठायो हैन। अथवा चाहिँ यी धमाधम चाहिँ तपाईको पकड्ने आँट गर्यो नारायण काजीले, वाह के काम गर्यो हैन। मान्छेलाई के हुन्छ भने यिनै भ्रष्टाचारीका वरिपरि घुमाइराख्ने हैन, बराली राख्ने। अब यो रणनीति सधैँभरि हुँदै आएको नेपालमा अहिले सुनमा पनि त्यही भइरहेछ। र मैले यसका पछाडि मुख्य रूपमा 3टा कारण देख्छु हैन। यसलाई धेरै लामो पनि म गर्न चाहन्न। मैले 3टा कारण बेसिकली के देख्छु हुन्छ भने, एउटा त यो व्यवस्था प्रणालीमा अथवा चाहिँ यो सत्तामा जब सङ्कट बढ्दै जान्छ हैन, अनि ध्रुवीकरण सुरु हुन्छ। जस्तो नेपालमा अहिले भएको छ नि, ध्रुवीकरण एक खालको कस्तो हुन्छ भने, यद्यपि अहिले आम मान्छेहरूमा त्यो दलहरू विरोधी ध्रुवीकरण छ, तर सारमा भित्र अन्तर्यमा हेर्नु हो भने दलको विरोधी भएर जाने भनेको त्यो व्यवस्था विरोधी भएर जाने हो हैन। अब त्यसले चाहिँ तपाईको नयाँ चीज खोज्ने हो हैन। अब नयाँ चीज नभइकन हुन्न भन्ने हो। यद्यपि त्यस्तो खालको बाटो नपाइकन मान्छे चाहिँ अब जस्तो भोटको प्रसङ्ग आउँदाखेरि कतै हालिदिएर त्यो आफ्नो कुरा छ हैन। अथवा सडकमा कुनै नाराहरू मन पर्यो, यिनका विरुद्धमा कसैसँग गएर चाहिँ तपाईको सामेल भइदिएला, त्यो छुट्टै कुरा हो। तर ध्रुवीकरण तीव्र रूपमा भइरहेछ। अब यो ध्रुवीकरणलाई रोक्नको निम्ति अब यहाँ एउटा षड्यन्त्र के छ भन्छ भने, व्यवस्था विरुद्ध, यो दलाल व्यवस्थाका विरुद्ध र विदेशीले बोकेका दलालहरूका विरुद्ध ध्रुवीकरण अगाडि नबढोस्, ध्रुवीकरण त्यस्तो होस् नहोस्। त्यसैले ध्रुवीकरण भए पनि यो व्यवस्थाकै परिधिभित्र पात्रहरूका बीचमा मात्रै ध्रुवीकरण होस्, विषयमा ध्रुवीकरण नहोस् हैन। विषयमा ध्रुवीकरण भयो भने यिनको जगै सिद्धिन्छ, भत्किन्छ। त उनले उठाएका पात्रहरू, उनकै पात्रहरूको बीचमा ध्रुवीकरण भएपछि त के हुन्छ भने व्यवस्था त सुरक्षित भयो। अब ध्रुवीकरण त यहाँ हुने भएन नि। अब ध्रुवीकरण कहाँ हुने भयो? केपी ओली कि नारायण काजी भन्नेमा ध्रुवीकरण भयो। के मतलब त्यसको हैन। अथवा चाहिँ तपाईको जस्तो योभन्दा अगाडि भुटानी काण्ड आयो हैन। तपाईको के अरे चाहिँ एउटा काङ्ग्रेसका परेर नै खाँड हैन। अब खाँड कि चाहिँ अर्को
हैन के मतलब त्यसको जस्तो कांग्रेसमा देखिन्छ नि अहिले हैन खाँडलाई चाहिँ तपाईको जोगाउने र नजोगाउने ल नजोगाउने भन्ने जो व्यक्तिहरू छन् तिनकै व्यक्तिहरूको पक्षमा उभिनुको पनि के मतलब हैन अब आर्जुलाई चाहिँ सुरक्षित राख्ने हैन जसले खाँडलाई निशाना बनाइरहेछन् नि अहिले आर्जुको विषयमा नबोल्ने शेरबहादुरको विषयमा नबोल्ने आफ्नै विषयमा नबोल्ने हैन उनी कहाँ अछुता मान्छे हुन् करोडौं त्यत्रो भ्रष्टाचारको चाहिँ केसहरू बारम्बार उनका आइरहेछन् हैन तर अब त्यहाँ चाहिँ फसाउने अब त्यहाँ व्यक्तिमा फसाउने आर्जु भर्सेस उनको विरोध गर्ने अथवा बालकृष्ण खाँच भर्सेस उनको विरोध गर्ने त्यहाँ फसाइदिने त्यहाँ गोलचक्रमा घुसाउने र साम्राज्यवादको जो डिजाइन हो र जुन व्यवस्था हो उसको यसका विरुद्धमा हुने ध्रुवीकरणलाई रोक्ने एउटा ध्रुवीकरणलाई रोक्नका लागि गोलचक्रमा अल्मल्याउने एउटा कुरा छ मैले भने नि यो के कारणले हो भन्छ भने यो निष्कर्षमा जाँदैन हामीले लाउरादेखि हेरिरहेछौँ हैन कति भयो 50 सालै तपाईको गने पनि 30 वर्ष भयो हैन यस्ता चाहिँ तपाईको 30 वर्षमा 60 वटा यस्ता चाहिँ जघन्य अपराध काण्डहरू भएका छन् तर एउटा पनि चाहिँ राजनीतिक तहको व्यक्ति कारबाहीमा परेको छैन भनेपछि अब सुन पनि हुने के हो बढीमा एकाध चाइनिज पक्रेलान् त्यो म मान्छु हैन अथवा एकाध इन्डियन पक्रेलान् त्यो म मान्छु जस्तो यहाँका कर्मचारी त पर्ने भए यहाँका पुलिस पनि तपाईको पर्ने भए हैन किन यहाँ त कसरी मिलाइया हुन्छ भने दलहरूले चाहिँ माथिल्लो स्तरको माफिया परिचालन गरेका हुन्छन् त्यो माफियाले चाहिँ तपाईको तल कर्मचारी परिचालन गरेका हुन्छन् त्यसकारणले जो कर्मचारीहरू संलग्न हुन्छन् नि उनीहरूले कतिपयलाई के पनि थाहा हुँदैन भन्छ भने यहाँ दलको मान्छे सरकारको मन्त्री छ भन्ने कुरो पनि उनलाई थाहा हुँदैन किन उनलाई चाहिँ दोस्रो वा तेस्रो खालको नेटवर्कले प्रयोग गरिरहेको हुन्छ ताकि त्यो मूल चाहिँ जो खलनायक हो त्यो चाहिँ जोगियोस् गिरफ्तार हुनेहरूको चाहिँ तपाईको पन्जाबाट जोगियोस् उसबाट नपोलियोस् यो सबै उनले मिलाएका हुन्छन् त्यसकारणले एउटा ध्रुवीकरणलाई रोक्ने हो यसको पछाडीको उद्देश्य दोस्रो चाहिँ मैले भुटानी केसमा मैले भनेको छु ललिता निवास केसमा पनि भनेको छु र मैले सुनकाण्डमा पनि के भन्छु भने विदेशी शक्तिहरूले कुनै डरलाग्दा योजनाहरू भित्रबाट यिनका हातबाट गराउने जब चाहिँ काम सुरु गर्छन् अब त्यो चाहिँ विवादमा नआओस् त्यो बहसमा नआओस् र त्यो मान्छेको ध्यान त्यतातिर नजाओस् भनेर यस्ता घटनाहरू उकाइन्छन् ताकि मान्छे अन्तै बरालिन्छ हैन जस्तो भुटानीमा बराल्यो के पायो हेर्न राख्ला छानबिन भन्छ बयान भन्छ के भन्छ अब वर्षौं यस्तै गुजार्छ त्यसपछि सबैको रुचि मर्छ सेलाउँछ हैन लाउडा साउडा पनि यस्तै भएका हुन् लाउडा धमिजा पनि यस्तै भएका हुन् पजेरो काण्ड पनि यस्तै भए हैन कतिसम्म चाहिँ मान्छेले ध्यान दिइराख्छ यसले त्यसपछि 2-4 महिना चाहिँ भुटानी गरेपछि त्यो चाहिँ सेलाउँछ 1-2 जना मान्छे पर्लान् बाँकीसँग पैसा खान्छन् अलिअलि तपाईको मिलाउँछन् केस हल्का गर्छन् बस त्यति टुङ्गिने हो अनि त ललिता निवास आयो हामी देखिरहेछौँ हैन खै माधव नेपाल पक्रिया छैनन् बाबुराम पक्रिया छैनन् बकाइदा उनले निर्णय गरेका छन् निर्णय गरेको कुरो स्वीकार गरेका छन् हैन अनि त्यसपछि यो सुनकाण्ड पनि यस्तै हो सुनकाण्ड पनि केही छ त्यसकारण यसका पछाडीको दोस्रो हामीले बुझ्ने के हुन्छ भने अब यस्ता घटनाहरूमा बरालेर जस्तो 1 महिना 1.5 महिनाको बिचमा 3टा चाहिँ बडो संगीन खालका बहसमा मान्छेलाई फसाइराछन् हैन यो राम्रो कि त्यो राम्रो अथवा यो राम्रो त्यो नराम्रो हैन यिनकै बीचमा चाहिँ तपाईको घुमाइराछन् भुटानी काण्ड आयो ललिता निवास काण्ड आयो दोहोरियो र अहिले चाहिँ तपाईको सुनकाण्ड आछ भोलि अर्को काण्ड आउँछ हुने केही पनि होइन किनभने अब यतातिर बरालेर के गरिरहेछ भने विदेशीहरूले डरलाग्दो गेम खेलिरहेछन् हैन जस्तो इन्डियनको आइरहेछ जस्तो चाहिँ इन्डियनले के गर्यो अस्ति भन्छ भने समाचारमा आए उसले पुष्पकमलले अस्ति गरे इन्डियाले विद्युत किन्ने के भन्ने सम्झौता गरे अब त्यो विद्युत किन्नको निम्ति चाहिँ उसले के गरिरहेछ अब त्यसमा नेपालबाट उत्पादन भएको विद्युत जो छ त्यसमा कसले लगानी गरेका छन् कसको पैसा छन् त्यसको विवरण मानव चाहिँ तपाईको उसको चाहिँ प्रान्त हो नेपाल हैन सबै विवरण व्यक्तिका फर्मका जसका लगानी छन् सबै विवरण मागिरहेछ र त्यसको उद्देश्य के हो भन्छ भने चिनियाहरूलाई कतै लगानी दिएको भए हामी त्यसलाई छोड्दैनौँ पुरै नेपाल कब्जा गर्ने रणनीतिमा इन्डियन आइरहेछ उ त्यहाँ भित्र त्यहाँ खेलिरहेछ हैन अब त्यसैगरी अहिले यो पछिल्लो कालमा समाचार आइरहेछ यो नेपालमा जति पनि ऐतिहासिक पुरातात्विक सम्पदाहरू छन् धार्मिक सांस्कृतिक हैन यसलाई जो विश्व हेरिटेज विश्व सम्पदा भनेर सूचीकृत गरेको छ युनेस्कोले त्यो सबै त्यहाँबाट हटाउने
हैन, के अरे विश्व सम्पदा प्राचीन सम्पदाहरू नेपालमा छैनन् भन्ने स्थापित गर्ने र इन्डियाको मात्रै वर्चस्व राख्ने हिसाबले अब त्यो भूमिकामा इन्डिया गइरहेछ भन्ने कुरा आइरहेछ। यो चाहिँ इटुम्बाहालमा अर्को एउटा के आइरहेछ के अरे चाहिँ तपाईँको रुबिन म्युजियम भनेर अमेरिकनहरूले त्यो इटुम्बाहाल भने हाम्रो 1000 भन्दा बढी पुरानो चाहिँ तपाईँको सभ्यता काठमाडौँमा नेवार सभ्यताको नेवारी सभ्यताको एउटा मुटु हो इटुम्बाहाल। त्यहाँ गएर अमेरिकनहरूले म्युजियम राख्न खोजिरहेछन् हैन। अब मुटुमै हान्न सुरु गरे उनीहरूले, बाहिर यतातिर रुममा ल्याइदे हैन, यतातिर रुममा ल्याइदे। जुन घटनाको कुनै निष्कर्षै आउनेवाला छैन। अन्त हामीले त सिक्ने के हुन्छ भने सके यिनी अपराधीमाथि धमाधम कारबाही सुरु गर्ने होइन भने यो व्यवस्था र यसले विदेशीले उठाएका यिनी अपराधीहरू यस्तै हुन्, सधैँभरि यस्तै धन्दा हो यिनको, यही गर्नकै निम्ति यिनलाई यहाँसम्म ल्याइएको हो। यो कुरा बुझेर ठ्याक्कै व्यवस्था विरोधी एउटा दुर्विकरणमा जाने हामीले गर्ने त्यति हो हैन। यिनको बहसमा रुमल्यो भने हामी फस्यौँ, सधैँभरि उनीहरू त्यही सफल आछन्। मैले भने काठमाडौँको त्यही नेवार संस्कृतिमाथि हमला सुरु गरे। अब इटुम्बाहालभित्र अब चाहिँ अमेरिकनले म्युजियम खोल्ने भनेको काठमाडौँको नेवार संस्कृतिमाथि ठुलो हमला सुरु भयो। इटुम्बाहाल चाहिँ तपाईँको मुटु हो, यहाँको कल्चरको मुटु हो हैन। अब चाहिँ मैले इन्डियनहरूको भने अब भित्र अब उतातिर माधव नेपाललाई होली वाइनहरूले लगे हैन, कम्बोडिया भ्रमण गराइरहेछन्, कहाँ विज्ञापन गराइरहेछन्, कोसँग चाहिँ लबिङ गराइरहेछन्, फाइदा उठाइरहेछन्, अब त्यहाँ प्रयोग गरिरहेछन् हैन। अब आर्जुलाई अन्त प्रयोग गरिरहेछन्। अब यो कोणबाट भित्रबाट चाहिँ तपाईँको यिनले खेल्ने खेल सबभन्दा डरलाग्दो हो। जब यस्ता काण्ड आउँछन् नि, म त के सोच्छु भन्छ भने यो छानबिन होला के निष्कर्ष मेरो दिमागमा त्यो कहिले पनि आउँदैन। मेरो दिमागमा कहिले के आउँछ भन्छ भने अब यी घटना आइसकेपछि यिनी घटना बाहिर चाहिँ तपाईँको यिनी घटनामा मान्छेलाई रुम ल्याएर अब भित्र यिनको मालिकले के खेल खेल्न खोजेको छ, अब तर्सिनुपर्ने स्थिति त्यहाँ आउँछ। अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। यो सबै भङ्ग चाहिँ भत्किसकेपछि अथवा धेरै नोक्सान भइसकेपछि मात्रै हामी बुझ्छौँ हैन। त्यसकारणले यो बहसमा हामीले लागेर के पाउँछौँ, यिनी अपराधी हुन्, एकमुष्ट भाषा यिनी अपराधी हुन्, पेशेवर अपराधी हुन्। यिनी नेपाल विरुद्ध विदेशीले पालेका पेशेवर भाडाका चाहिँ तपाईँको पुलिसहरू हुन्, सिपाहीहरू हुन्। यिनको धन्दा यिनको पेसा अपराध हो, बस यति हामीले यिनको अपराध हो। त्यसकारणले यो अपराधी जन्जालबाट मुक्ति पाउनुको निम्ति यसका विरुद्ध कसरी जनमत गराउने हाम्रो चासो यति हो। यस्ता घटनाहरू बुझेपछि यिनले नै यता र उता खडा गरेका पात्रहरूको बीचमा चाहिँ तपाईँको फसेर हामी केही पनि पाउँदैनौँ। यसले हाम्रो दिमाग दूषित हुन्छ, दिग्भ्रमित हुन्छौँ हैन। जस्तो हामीले अहिले देखिरहेको छौँ नि, अहिले ओलीको चाहिँ तपाईँको व्यङ्ग्य तपाईँको हेर्ने हो भने हैन, त्यो पुष्पकमललाई व्यङ्ग्य अथवा चाहिँ नारायण काजीलाई व्यङ्ग्य, नारायण काजी र पुष्पकमलले उसलाई गरिरहेको व्यङ्ग्य हेर्नु हो भनेपछि यहाँ त ठुलै लडाइँ राजनीतिक लडाइँ जस्तो चाहिँ एउटा अभिनय गरिरहेछन्। तर उनी बेला बखत हामीले सुनिरहेछौँ पार्टी एकता गर्ने कुरा पनि उनी गरिरहेछन् हैन। त्यो ओलीले पनि गरिरहेछन्, प्रचण्डले पनि गरिरहेछन्, पार्टी एकता गर्ने कुरा पनि गरिरहेछन्। फेरि चाहिँ एउटा एलायन्स बनाउने, गठबन्धन बनाएर चाहिँ अब सरकार चलाउने दिशातिर जाने कुरा पनि उनी गरिरहेछन्, त्यो पनि चल्छ हैन। सुनकाण्डमा चाहिँ यो भ्रष्टाचार त्यो भ्रष्टाचार पनि चल्छ। किन भ्रष्ट अनैतिक र बेइज्जती भएको मान्छेलाई सबै चल्छ हैन। त्यहाँ चाहिँ नचल्ने भन्ने कुरो केही पनि हुँदैन, सबै चल्छ। किन उसँग केही पनि हुँदैन, बेइज्जती भए मान्छेसँग इज्जत हुँदैन। त्यसकारणले उनलाई जे काम गर्न पनि असजिलो हुँदैन, बस त्यति मात्रै हो हामीले देखेको, त्यति मात्रै हो। तपाईँको एउटा रणनीति अहिले के हो भन्छ भने मैले बारम्बार भनेको छु, पहिले पनि भनेको छु, जस्तो अहिले विदेशीहरूले निकास खोज्ने, आफ्नो पक्षमा निकास खोज्ने विभिन्न तरिका मध्ये हैन, विभिन्न तरिका भनेको जस्तो सत्ताबाट आफ्नो एजेन्डा कायम गराउने एउटा तरिका हो हैन, अथवा चाहिँ तपाईँको कुनै विध्वंसकारी चाहिँ तपाईँको आक्रमण, कुनै आतंकवादी हमला गराउने दोस्रो तरिका हुन सक्छ। त्यस्तै तरिकाहरूमध्ये यिनी खेल्ने तरिकाहरूमध्ये एउटा तरिका के हो भन्छ भने उनले आफ्नो पक्षमा समीकरण पार्न, जस्तो अहिले पछिल्लो कालमा काङ्ग्रेसभित्र मारामार गराइरहेछन् हैन। काङ्ग्रेसभित्र मारामार, खुलेआम मारामार गराइरहेछन्। काङ्ग्रेसले एकअर्कालाई धम्की दिएर अगाडि बढिरहेछ र यो सबै पार्टीमा प्रयोग हुँदै आछ। र त्यसकारणले एउटा उनको तरिका यिनी भएका जो दलाल छन् यहाँ भित्रबाट, सबै भित्रबाट, जस्तो एमाले, माओवादी, काङ्ग्रेस, मधेसवादी, सबैतिर उनको जुन शक्तिका जो चाहिँ तपाईँको पेशेवर दलालहरू छन्, जस्तो इन्डियनका को छन्, कहाँ छन्, अमेरिकनका कहाँ छन्, युरोपियनका कहाँ छन्, हो जहाँ उनका चाहिँ तत्त्वहरू छन्, कुतत्त्वहरू छन्। अब तिनलाई एक ठाउँमा ल्याउनुको निम्ति सबै पार्टीभित्र एउटा विग्रह
अन्तर्विरोध पैदा गरिदिने र सकेसम्म आफ्नो पक्षमा चाहिँ तपाईको त्यसको परिणाम चाहिँ तपाईको निकाल्ने र भोलिको निम्ति भविष्यको निम्ति अगाडि बढ्नको निम्ति एउटा ठोस कङ्क्रिट खालको एउटा समीकरण हैन जस्तो कांग्रेसभित्रको इन्डियन कित्ता एमालेभित्रको इन्डियन कित्ता माओवादीभित्रको इन्डियन कित्ता अथवा मधेसवादीको इन्डियन कित्ता एक ठाउँमा भोलि एलायन्स भन्छन् नि अमेरिकनको अर्को ठाउँमा युरोपियनको अर्को ठाउँमा यसरी चाहिँ तपाईको त्यो ध्रुवीकरण आफ्नो पक्षको ध्रुवीकरणलाई सहज बनाउनको निम्ति यिनले त्यहाँभित्र लडाई दिन्छन् जस्तो कांग्रेसमा पछि देखिरहेका छौं नि लडाई दिन्छन् र त्यो लडाउनुको निम्ति अराजकता पैदा गर्छन् जस्तो अहिले आइरहेछ नि यो त अराजकता मात्र हो जब यसको समाधानै निस्किन्न भने यो अराजकता मात्रै हो जस्तो भुटानी काण्ड बाहिर ल्याए अराजकता फैलाए हैन ललिता निवास भने अराजकता फैलाए सुन काण्ड भने अराजकता फैलाए यो के कारणले अराजकता मात्रै मैले भनेको भन्छ भने यसमा मुख्य अपराधी जो त्यो समातिनेवाला छैन त्यसको नाम आउने छानबिन हुनेवाला पनि छैन र यसले कुनै निष्कर्ष पाउनेवाला पनि छैन अब यसबाट भयो के त भन्छ भने जस्तो यिनको बीचमा चाहिँ अन्तर्विरोध बढ्यो जस्तो कांग्रेस भित्र बालकृष्ण खानलाई लिएर एउटा चाहिँ दुई ग्याङ बनाउने एउटा कडी भेट्यो हैन त्यो कडी बालकृष्ण खाँड भए उनले त्यही कडी प्रयोग गर्दे बालकृष्ण खाँडको कडी प्रयोग गर्दे कांग्रेसले दुई फ्याक बनाए त्यसको वरिपरि अथवा सुनका वरिपरि हुन सक्छ तपाईको जस्तो नारायण काजी अथवा चाहिँ प्रचण्ड अथवा चाहिँ तपाईको जस्तो महराहरूको नाम आछ अथवा चाहिँ तपाईको चाहिँ ओली अब यिनको बीचमा एउटा अन्तर्विरोध पैदा गर्दै र हैन त्यसको चाहिँ कित्ताबन्दीलाई अलिकति चाहिँ उग्र बनाइदिन अब दलहरु भित्र यो चीज आयो भने त्यसले राज्य प्रणालीमा अराजकता आउँछ र त्यो अराजकता भयो भने धमिलो पनि सृजना हुन्छ र त्यही धमिलोमा खेलेर आफू अगाडि बढ्ने विदेशको रणनीति हुन्छ बस यिनै कारणले मात्रै यस्ता घटनाहरू बारम्बार आइरहेका छन् छानबिन गर्ने हिसाबले होइन हैन यसमा भ्रम नरहोस् छानबिन गर्ने हिसाबले होइन मैले पहिले पनि भने क्विन्टल भनेको जस्तो त्यो बोराका बोरा हो हैन त्यत्रो मात्रामा चाहिँ एयरपोर्टबाट चाहिँ तपाईको सुन बाहिर आउँछ हैन अनि चाहिँ तपाईको पक्राउ गर्दैन त्यो बाहिर आउँदाखेरि पक्राउ हुँदैन अनि के भन्छ भने त्यो सुन राखेको ठाउँसम्म पनि यहाँको पुलिस जान सक्छ हैन तर के भन्छ सुन त सबै निकालेर खोक्रा मात्रै राखेको रहेछ हैन जस्तो ठमेलको खोक्रा मात्रै छ रे त्यहाँ भित्र भएको सुन चाहिँ निकालेर लैसकेको छ रे हैन त्यो निकाल्दासम्म पनि यसले चाल पाउँदैन अनि त्यहाँ चाहिँ कहाँ राखेछ भनी थाहा पाउने पुलिसले निकालेर कहाँ लग्यो होला त्यो पनि थाहा छ र मान्छे त त्यही हो नि हैन मान्छे त त्यही हो हैन जसले एयरपोर्टबाट निकाल्यो अथवा चाहिँ ठमेलसम्म लग्यो ठमेलबाट सार्ने मान्छे पनि त त्यही होला अनि त्यो मान्छेको चाहिँ तपाईको लिंक कहाँ छ त्यो त्यसलाई थाहा नहुने कुरा भएन सबै नौटंकी सबै नाटक हैन बिल्कुल बेकुब बनाउने यहाँको मान्छेलाई बेकुब बनाउने र भित्रबाट अर्को खेल खेल्ने बस यो भन्दा बढी केही पनि छैन त्यसकारणले मैले आज यो यति कुराको निमित्त मात्रै उठाएको कि यस्ता चीजहरूलाई कसरी हेर्ने भन्ने दृष्टिकोण हाम्रो स्पष्ट नहुँदा हामी धेरै भ्रमित भयौं हैन र यी अपराधीहरूको आयु लाम्बिदै गयो हैन ध्रुवीकरण कहाँ हुनु पर्यो हैन त्यो भएन हैन हामीले त्यो बुझ्न सकेनौं इनका खेल इनका तिगडमबाजी इनका धोखाधडी र यो रणनीति यत्रो अनुभव गरिसकेपछि त हामीले बुझ्नु पर्ने हो किन भन्छ भने यस्ता घटना आज होइन चाहिँ 47 सालबाट निरन्तर हुँदै आएका छन् र सबै अनिर्णित छन् हैन यो त यस्तो देश हो मान्छेले सामान्य मान्छेले पनि बुझ्ने के हुन्छ भने राज परिवार मार्दाखेरि त छानबिन नहुने देश हो यो कुनै टुङ्गो नलाग्ने हैन कुनै निष्कर्षमा नपुग्ने राज्य प्रणाली मैले देशको कुरा राज्य प्रणाली हो भनेपछि अब यसले अब सुन चाहिँ कसले तस्करी गर्यो यसले कहाँबाट ल्याउँछ आफै गरिरहेछ कहाँबाट ल्याउँछ हैन भुटानी भन्छ जसले भुटानीको केस चाहिँ बाहिर ल्याए भन्छ उही संलग्न छ अनि चाहिँ तपाईको कहाँबाट निष्कर्षमा पुग्छ जलते ललिता निवास भन्यो त्यही संलग्न छ बाबुराम संलग्न हुने भनेको प्रचण्ड संलग्न हुने होइन यिनको पार्टी त एउटै थियो नि त्यो पार्टीको अध्यक्ष चाहिँ प्रचण्डै थिए बाबुराम प्रधानमन्त्री हुने बेला हैन प्रधानमन्त्रीको लगाम चाहिँ पार्टीमै हुन्छ दुनियाले बुझेको कुरा हो अनि प्रचण्डलाई थाहा हुँदैन ललिता निवास काण्ड चाहिँ प्रचण्डलाई थाहा हुँदैन हैन अरु त जम्मै कोही लिने भएकै एमाले त घरि नै लिने भित्र परिहार्यो माने यस्तो नौटंकीसँग हामी जोगिन एकदमै जरुरी छ ठीक छ यस्ता उदाङ्गी हुन् यसले हामीलाई फाइदै गरेको छ किनकि यिनको आपराधिक चेहरा उदाङ्गो हुँदै गएको छ अझै थुप्रै यस्ता घटनाहरू आउन पनि बाँकी छन् तर हामी बराली नै यहाँ होइन
हैन। हामी जस्तो यो जिन्दाबाद र त्यो जिन्दाबाद, यो मुर्दाबाद र त्यो मुर्दाबाद, हामी यो दलाल कित्ताभित्रै रुमल लिएर यसरी यिनकै बिचमा विभाजित भयौँ भने देशले निकास पाउँदैन। त्यसकारणले गर्दाखेरि यो यिनीहरूको धर्म हो, सबैको धर्म हो, सबैले मिलेर गरेका हुन्। बस बुझ्ने त्यति हो। मैले भने यत्रो चाहिँ तपाईँको क्विन्टल, यति 100 किलो सुन तपाईँको एयरपोर्टबाट आएको छ हैन। एउटा स्वस्थ मानसिकता भएको मान्छेले के कल्पना गर्न सक्दैन भन्छ भने त्यो सबै पार्टीहरूको जानकारी बिना र सहमति बिना क्विन्टलका क्विन्टल सुन बाहिर आउँछ भन्ने कुरो राम्रो मानसिकता भएको मान्छेले कल्पनै गर्न नसक्ने कुरा हो। किन भन्छ भने त्यो एयरपोर्टमा सबैका झोले छन्। यो सामान्य बुझ्न सकिने कुरा हो। एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबैका झोले छन्। किन नियुक्त यिनले गर्ने हो हैन। त्यो पनि आफ्नै कोटाबाट नियुक्त गरिरहेछन् मुख्य मान्छेहरू यस्तो ठाउँमा। जब सबैका झोले छन् भने त्यो सबैलाई जानकारी छ। अब अरू कसैले अर्को गेम खेल्नको निम्ति यस्ता चिज ल्याउँछ तर निष्कर्षमा जान दिन्न र यस्ता केस ल्याउँछ, बार्गेनिङ गर्छ हैन। जस्तो महराको नाम ल्याइदिए अब के भन्छ भने अब प्रचण्डको घाँटी समात्ने बाटो खुल्यो हैन। अब प्रचण्डको घाँटी समातेर के काम गराउँछ, महरा त उनको पार्टीमा छन् हैन। अथवा भोलि अर्को पनि नाम आउला, काङ्ग्रेसको कुनै मान्छेको नाम आउला हैन, त्यहाँ घाँटी समात्ने। अब यो चाहिँ तपाईँको दाउपेच भन्दा यस्ता घटनाहरू बाहिर जाँदैनन्। त्यसैले घटनालाई कसरी हेर्ने त्यो विषयमा स्पष्ट हौँ। मेरो धेरै चाहिँ जोड छ, यहाँहरू सबैसँग जोड छ। किन भन्छ भने देश यही चक्रव्यूहमा फसिरहेछ र हामीले चाहिँ अब यो व्यवस्था जस्तो मैले भने नि, मैले 2-3टा कुरा हेरे पुग्छ भन्छु। जस्तो व्यवस्था विदेशीको बक्सिस हो र त्यो नेपालमा अपराध गर्नकै निम्ति लादिएको हो पहिलो कुरा। र यिनी जो पात्रहरू छन्, यिनी पात्रहरू नेपाली जग र नेपाली धरतीबाट उठेका होइनन्, उठाएको विदेशीले हो, सत्तामा ल्याएको पनि विदेशीले हो। यति कुरा बुझ्यौँ भने यिनको शासनमा, यिनको सत्तामा र यिनको पहलमा हुने जति पनि घटनाहरू हुन्छन् ती षड्यन्त्रका उपज हुन्छन्। ती कुनै तार्किक वा न्यायपूर्ण निष्कर्षमा पुर्याउनुको निम्ति घटेका घटना हुँदैनन् हैन। किन भन्छ भने न व्यवस्था न दल कोही पनि नेपालको होइन। जब होइन भने यहाँभित्र हुने कुनै पनि घटना नेपालको पक्षमा घट्दैन अथवा जो बाहिर आउँछन् त्यसले देशको पक्षमा निष्कर्ष पाउँदैन। यो त लाटाले पनि बुझ्ने कुरा हो। त्यसकारणले हामीले ध्रुवीकरणलाई अलिकति सहज बनाऊँ ताकि यिनको विरुद्धको लडाईँ अलिकति भरपर्दो ढङ्गले अगाडि बढोस् भन्ने मेरो चाहना अन्तर्गत यो मुद्दा धेरै उछाल्न थाले, मान्छेहरूले धेरै उछाल्न थाले। उछाल्ने भन्दा पनि यिनै गलत व्यक्तिहरूका वरिपरि मान्छेलाई चाहिँ घुमाउन थाले, ध्रुवीकृत गर्न थाले। यसले हामीलाई भोलि नोक्सान पुर्याउँछ। हामी व्यवस्था विरुद्ध जाउँ, हामी यसलाई चाहिँ थोपर्ने साम्राज्यवाद शक्तिका विरुद्धमा जाउँ र त्यसले उठाएर सत्तामा ल्याएका यो अपराधी दफाका विरुद्धमा जाउँ। बस ध्रुवीकरण यिनी यस्तै हुन्, यिनको पेसा यही हो, यिनको धर्म यही हो, यिनको ड्युटी यही हो। यति बुझेर गइदिउँ भने त्यो चाहिँ सिङ्गो देशको निकासको पक्षमा एउटा राम्रो र अनुकूल ध्रुवीकरण हुन्छ भन्ने मलाई लाग्छ। मैले यतिको निम्ति मात्रै आज यो सुनकाण्डको विषयमा उठाउने कोसिस गरेको हुँ। धन्यवाद।